अधिकृत पौडेलले प्रक्रिया मिचेर गरेको कार्यको विरोध गर्दै राजनीतिक दलहरूले प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद ग्यावालीलाई ज्ञापन पत्र समेत बुझाएका छन्। प्रक्रिया नै पूरा नगरी कार्यकारी अधिकृतले आफन्तलाई कर्मचारी नियुक्त गरेको भन्दै राजनीतिक दलहरू चरणबद्ध आन्दोलनमा समेत रहेका छन्। प्रमुख जिल्ला अधिकारी ग्यावालीलाई ज्ञापन पत्र बुझाउँदै कर्मचारी नियुक्तिको निर्णय सच्याउनका लागि पहल गर्न आग्रह गरेको एमालेका तर्फबाट नगरपालिकाको संयन्त्रका सदस्य शान्त पौडेलले बताए। अधिकृत पौडेलले कार्तिक 24 गते भाइ उत्तमलाई प्राविधिक नायक सुब्बा कम्प्युटर अपरेटर र खरिदार तहमा विक्रम चापागाईलाई नियुक्त गरेका हुन्। यसबाहेक भान्से पदमा यसअघि नै आफ्ना छिमेकी रणबहादुर छेत्रीलाई नियुक्त गरिएको थियो। दलहरूले नगरपालिकाको कार्यकारी अधिकृतको एकल निर्णय तत्काल सच्याउन माग गरेका छन्। नयाँ घोषणा भएको कुस्मा नगरपालिकाले कर्मचारी नियुक्त गर्दा पदपूर्ति समिति गठन गर्नुपर्ने र सोही समितिले कर्मचारी भर्ना गर्नुपर्ने उनीहरूको माग रहेको छ। आफ्नै भाइलाई किन नियुक्ति गरिएको भन्ने प्रश्नमा पौडेलले काममा दक्ष रहेकाले नियमसँगत नियुक्ति गरेको दावी गरे। एउटा कार्यालयमा चाहिँ कार्यालय प्रमुखले कार्यालय सञ्चालनको सिलसिलामा दैनिक प्रशासन सञ्चालन गर्ने सिलसिलामा लिएका निर्णयहरूका सम्बन्धमा लिएर विवादहरू निम्त्याउने काम गर्ने चाहिने वातावरण बिगार्ने काम कसैले पनि गर्नु हुँदैन भने अर्को त्यो भाइको विषयमा तपाईँले आफ्नो भाइलाई राख्नुभएको छ अरे, त्यो विषयमा के हो? ऊ पनि के भने कम्प्युटरमा एकदमै पोख्त छ, कम्प्युटर अपरेटर चाहिँ हामीलाई एकदमै आवश्यक परेको थियो, त्यो कुनै चाहिँ फाइदाबन्दी पनि होइन, अस्थायी पनि होइन, करारमा पनि राखेको। पदपूर्ति समितिले विज्ञापन खुलाएर नियुक्ति गर्नुपर्नेमा कार्यकारी अधिकृत पौडेलले आफन्त र नातागोतालाई करारमा नियुक्त गरेको आरोप यी दलले लगाउँदै आएका छन्। सार्वजनिक खरिद ऐनअनुसार सेवा करारमा लिन पाइने भए पनि सार्वजनिक सूचना जारी गर्नुपर्नेमा पौडेलले बिना सूचना कर्मचारी नियुक्ति गरेका हुन्। यस सम्बन्धमा कार्यकारी अधिकृत पौडेलसँग प्रतिक्रिया माग्दा सेवा करार लिन कुनै सूचना जारी गर्नु नपर्ने र आफूलाई आवश्यक भएकाले भर्ना गरेको बताए। पर्वतबाट सन्तोष थापाको रिपोर्ट।